नमस्कार, सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज हामीसँग हुनुहुन्छ सिजन मिडियाद्वारा आयोजित मिसेस ब्युटी क्विन नेपाल 2022 को फर्स्ट रनर अप नीर सिंहजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आरामै हुनुहुन्छ? आरामै छु। हुन्छ, सुरुवात चाहिँ यहाँको परिचयबाटै गरौँ न है। नमस्कार, म चाहिँ नीर सिंह, हाल घर भन्नुपर्दा सुदूरपश्चिम धनगढी। अहिले केही समयदेखि म काठमाडौँमै बसोबास गर्दै आइरहेकी छु। यहाँ मेरो आफ्नै एउटा व्यवसाय छ, अहिले म त्यही व्यवसाय चलाएर बसिरहेकी छु। हजुरको कस्तो खालको व्यवसाय हो त्यो पनि बताइदिनुहोस् न। मेरो व्यवसाय चाहिँ सौन्दर्य सम्बन्धी ब्युटी पार्लर, कस्मेटिक प्लस साडी कुर्ताहरू सबै कुराहरू पाउँछ। हजुरले व्यवसाय सुरु गर्न थाल्नुभएको चाहिँ कति समय भयो? मैले व्यवसाय गर्न थालेको चाहिँ 18 वर्ष जति भयो। पहिला चाहिँ धनगढीमा गरिरहेकी थिएँ, अहिले केही समयदेखि काठमाडौँमै छु। हजुरले व्यवसाय सँगसँगै हाम्रो सिजन मिडियाद्वारा सञ्चालित मिसेस ब्युटी क्विन नेपालमा पनि भाग लिनुभयो, त्यति बेला दुवैतिर समय मिलाउन कतिको गाह्रो भयो त? समय मिलाउन सहज चाहिँ थिएन। घर, अब बच्चा, आफ्नो व्यवसाय सबै कुराहरू हेर्नु पर्थ्यो। तैपनि अब यो प्रोग्राम देख्दाखेरि यसमा जान पाए हुन्थ्यो, आफूले केही कुराहरू सिकिन्थ्यो, आफूलाई आत्मनिर्भर बनाउने खालको कुराहरू सिक्न पाइन्छ भनेर हुन्छ नि, एउटा मनमा इच्छा शक्ति जाग्यो भने चाहिँ गर्न सकिन्छ भन्ने हुन्छ नि। त्यस्तै भएर त्यस्तो इच्छा शक्ति जाग्यो भने समय चाहिँ आफै मिलाउन सकिँदो रहेछ। हजुरले यो मिसेस ब्युटी क्विन नेपालमा भाग लिनुहुँदा चाहिँ घरबाट कतिको सपोर्ट पाउनु भएको थियो? घरबाट भन्नुपर्दा अब म जुन ठाउँबाट आएको छु अब त्यो ठाउँमा चाहिँ यसो गाह्रै छ यो कुराको लागि, तर यसो देख्दाखेरि होइन, आफूलाई त्यो ठाउँमा जान पाएको भए हुन्थ्यो, केही कुरा सिक्न पाएको भए हुन्थ्यो भन्ने खालको लाग्थ्यो। सुरुमा त पक्कै पनि सपोर्ट पाइँदैन घर परिवारबाट, होइन। अब बिस्तारै बिस्तारै अब म त्यो ठाउँमा जाँदाखेरि मैले त्यहाँ गरेको कुराहरू घर परिवारमा आएर सेयर गर्थेँ, खास गरी मेरो छोरीहरूलाई भन्दाखेरि अब सबैजनाले यसो सुन्दाखेरि होइन, सबै रमाइलो मान्नुहुन्थ्यो, एकदम उहाँहरूलाई पनि चित्त बुझ्थ्यो, ए रहेछ यसले गर्न सक्ने रहेछ भन्ने खालको हुन्थ्यो। सुरुमा चाहिँ त्यति सहज थिएन, तर बिस्तारै बिस्तारै चाहिँ अब सबैको सपोर्ट, सबैले साथ दिन थाल्नुभयो, साथै आशीर्वाद पनि दिन थाल्नुभयो। सुन्नमा आएको हजुरले मिसेस ब्युटी क्विन नेपाल सिजन 4 पनि भाग लिनुभएको थियो अरे, फेरि सिजन 5 भाग लिनुको कारण चाहिँ के थियो? सिजन 4 चाहिँ आएकी थिएँ म पहिलोचोटि, जुन ठाउँमा अब जाँदाखेरि चाहिँ एकदम डर लाग्ने कि त्यो अलिकति फेरि होला। सुन्नमा आएको हजुरले मिसेस ब्युटी क्विन नेपाल सिजन 4 पनि भाग लिनुभएको थियो अरे, फेरि सिजन 5 भाग लिनुको कारण चाहिँ के थियो होला, त्यो पनि बताइदिनुहुन्छ कि? म सिजन 4 पनि आएकी थिएँ त्यतिखेर, जस्तै यो प्रोग्रामहरू देख्दा अब मेरो एउटा व्यवसाय छ होइन, अब त्यो व्यवसायमा पनि अब आफ्नो क्लाइन्टहरूसँग हुन्छ नि एउटा कन्फिडेन्स तरिकाले बोल्न सकिन्थेन, डर लाग्ने होइन, अनि त्यस्तो हुन्थ्यो। अब त्यो प्रोग्राममा गइसकेपछि कति कुराहरू चाहिँ सिक्ने मौका पाइयो, जस्तै आफूमा एउटा कन्फिडेन्स जुन पावर हुन्छ नि त्यो पावर पनि बढ्यो। अब माइक समातेर कहिले बोल्न नसक्ने मान्छेले अब सिधा माइक समाएर आफ्नो होइन परिचय दिन सक्ने भएँ म, अनि पसलमा पनि अब आफ्नो क्लाइन्टहरूसँग कुनै पनि कुराहरूको लागि एउटा कन्फिडेन्सका साथ उहाँहरूसँग बोल्न सक्ने भए, उहाँहरूलाई सल्लाह दिन सक्ने भए, अनि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। अनि सायद केही कमी थियो होला त्यतिखेर म सेलेक्ट हुन सकिनँ होइन, त्यसपछि फेरि दोस्रो पटक पनि धेरै सोचेँ अब जानुपर्छ कि क्या हो भनेर, अनि घरमा सल्लाह गरेँ, छोरीहरूले पनि जानु मम्मी राम्रो हुन्छ, हजुर त्यहाँ गएपछि धेरै कुराहरू हजुरले हजुरको पावर बढेको छ होइन, बोल्न सक्ने सबै कुराहरूमा हजुरको धेरै राम्रो भएको छ भन्ने छोरीहरूबाट पनि पाएँ मैले। र फेरि अब एकचोटि फेरि ट्राई गरौँ, धेरै कुराहरू सिक्न पाइएछ, अझ केही कुरा कमी छ ममा र अझ सिक्न पाइन्छ भन्ने हिसाबले म फेरि दोस्रो पटक पनि आएकी हुँ।
हजुरको यो ट्रेनिङ पिरियड चाहिँ कति कति समयको थियो ट्रेनिङ पिरियड भन्दा चाहिँ अब खास 21 दिनको थियो अनि त्यो 21 दिनमा चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पायौ हजुरले त्योबाट चाहिँ के सिक्ने मौका पाउनु भयो त त्यो ट्रेनिङबाट हामीले सबैभन्दा महत्त्वपूर्ण भन्नेको चाहिँ हामीले अनुशासन भन्ने कुरा सिक्यौँ र साथै समयको महत्त्व पनि बुझ्यौँ किनभनेपछि हामी 9 बजे जानुपर्ने ठाउँमा 10 बजे पुग्थ्यौँ होइन जस्तै हाम्रो क्लास 10 बजे सुरु हुन्छ भनेपछि हामी 10 बज्नुभन्दा 10 मिनट अगाडि नै पुग्थ्यौँ एउटा समयको महत्त्व पनि सिकियो र कस्तो खालको ड्रेस लाउँदाखेरि हामीले कसरी बस्ने भन्ने कुराहरू पनि सिक्यौँ त्यहाँबाट जस्तै क्याटवक गर्न भयो होइन साथीहरूसँग फ्रेन्डसिपमा जस्तै त्यसमा फ्रेन्डसिपमा पनि हामीले मार्क्स पाउने हुन्थ्यो होइन त्यो मार्क्सको लागि पनि हामीले साथीहरूसँग पनि राम्रोसँग बोल्ने राम्रो व्यवहार गर्ने त्यो मार्क्सको लागि पनि हुन्छ तर त्यो हामीले त्यतिखेर गरे पनि त्यो हाम्रो जीवनमा चाहिँ लागु भयो कि अनि धेरै कुराहरू यस्तो यस्तो सिक्ने मौका पायौँ हजुर त सिजन 5 फर्स्ट रनर अप हुनुभयो है फर्स्ट रनर अप हुँदाको क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ फर्स्ट रनर अप हुँदाको क्षणलाई चाहिँ जस्तै वर्षभरि क्लासमा पढिन्छ र इक्जाम पछिको रिजल्ट आउँछ नि र त्यो रिजल्ट चाहिँ हाम्रो राम्रो आउँदाखेरि हामी एउटा खुसी हुन्छौँ नि त्यस्तो खालको चाहिँ त्यो क्षण थियो जस्तै साथीहरूसँग आफ्नो दुःख सुख साटासाट हुन्थ्यो हामी टाइममा पुग्थ्यौँ सबैजना रमाइलो गर्थ्यौँ टिकटक बनाउँथ्यौँ सबैजना यस्तै मिलेर लास्ट फाइनलसम्म पुग्यौँ कति क्षणहरू रमाइलो पनि भयो कति दुःख पनि लाग्यो होइन अब त्यहाँसम्म सबैजना मिलेर आयौँ लास्टमा फेरि छुट्यौँ अहिले आफ्नो आफ्नो ठाउँमा छौँ यस्तै जति पनि विवाहित महिलाहरू घरमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ म चाहिँ विवाहित महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पनि हजुरहरूलाई पनि रहर नहुने चाहिँ होइन हजुरहरूलाई पनि इच्छा हुन्छ कति कुराहरू होइन यस्तो सिकौँ यस्तो गरौँ यस्तो गर्न पाएको भए हुन्थ्यो कहीँ अब त्यो ठाउँमा गएर म सक्ने होइन कि भन्ने खालको जुन हजुरहरूलाई एउटा डर हुन्छ त्यस्तो चाहिँ नसोच्नुहोस् हजुरहरूले जस्तै हामीले पनि त समय म्यानेज गरेर होइन बच्चाहरू त्यस्तो ठुल्ठुलो छ कलेज लाइनमा पढ्ने छ अब आफ्नो घर फ्यामिली बच्चा व्यवसाय सबै कुराहरू हुँदाहुँदै पनि केही समयको लागि टाइम म्यानेज गरेरै यहाँसम्म पुग्यो नि होइन उहाँहरू पनि सक्नुहुन्छ त्यही भएर आफूलाई एउटा मौका दिनुहोस् आत्मनिर्भर बन्ने कोसिस गर्नुहोस् होइन त्यो ठाउँमा गएर हजुरहरूले धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ र आफूलाई पनि केही गरौँ होइन यस्तो व्यवसाय गर्दा यस्तो हुन्छ यस्तो गर्दाखेरि आफ्नो घर फ्यामिलीमा सपोर्ट हुन्छ भन्ने खालको म यस्तो पनि भन्दिनँ कि घरमा अब एकदमै डिस्कसै गरेर आउनुहोस् भनेर पनि भन्दिनँ होइन घर फ्यामिली अब आफ्नो सबै कुराहरू म्यानेज गरेर पनि हामी सक्छौँ एउटा सही तरिकाले सल्लाह लिएर हामीहरू यसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ हजुरहरू पनि यसरी निराश भएर म यो ठाउँमा जान पाएँ हुन्थ्यो तर यस्तो कसरी होला कसरी गर्ने होला फ्यामिलीले के भन्ला भन्ने खालको चाहिँ नसोच्नुहोस् होइन फ्यामिलीलाई कन्भिन्स गर्नुहोस् हजुरहरू पनि सक्नुहुन्छ एउटा महिला राष्ट्रपतिले देश चलाइरहेछ भनेपछि हामी यस्तो प्रोग्रामहरूमा भाग लिन आफूलाई आत्मनिर्भर बनाउन सकिन्छ नि होइन त्यही भएर चाहिँ हजुरहरू पनि हिम्मत गर्नुहोस् र आउनुहोस् भन्न चाहन्छु सिजन मिडियाले के भन्न चाहनुहुन्छ सिजन मिडियालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु खासमा हाम्रो गुरु रोजिन साके सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले दिनुभएको जुन हामीलाई एउटा ट्रेनिङ छ त्यो ट्रेनिङबाट अहिले आएर यसरी म क्यामेराको अगाडि बसेर बोल्न सक्ने भएकी छु हरेक महिलाहरूलाई पनि उहाँहरूले पनि गर्न सक्नुहुन्छ उहाँहरूमा पनि आत्मबल छ होइन उहाँहरू पनि आएर गर्नुहोस् भनेर सल्लाह सुझाव दिन सकेकी छु धेरै कुराहरू सिक्ने मौका पाएकी छु र सिजन मिडियाले पनि यस्तो खालको कार्यक्रमहरू गरेर एउटा महिलालाई चाहिँ एकदमै हौसला दिने काम गर्नुभएको छ उहाँहरूलाई एकदम आत्मबल बढाउने खालको काम गर्नुभएको छ त्यसै कारण म सिजन मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै खालको कार्यक्रमहरू गर्दै जानुहोस् अझ
अझ बढाउँदै जानुस् हरेक महिलाहरूले आफू आत्मनिर्भर हुन सकुन् उहाँहरूले म पनि यस्तो गर्न सक्छु भन्ने खालको उहाँहरूमा पावर आओस् र उहाँहरू पनि सक्षम बनुन् हजुरहरूले पनि यस्तै गरेर अझ राम्रो गर्दै जानुस् भन्ने र शुभकामना तथा धन्यवाद दिन चाहन्छु आजकै सन्दर्भवार्ता कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद